हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि हाम्रो हाई कम्प्युटर अफिसियलमा तपाईलाई स्वागत छ र अहिलेसम्म हाम्रो च्यानलले लाइक सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गरिदिनु होला। आज हामी सिक्नेछौँ हिडर र फुटर भनेको के हो र फुटर र हिडरमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, के नदिएको हुन्छ हिडर फुटर, यसको बारेमा सिक्नेछौँ। र सबैभन्दा पहिले तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इन्सर्टमा गइसकेपछि हिडर अनि फुटर दिएको छ। हिडर भनेको चाहिँ पेजको टप्समा हो भने फुटर भनेको पेजको चाहिँ बटनमा हो, लास्टतिर हो हैन, पेजमा हो भनेर तपाईले यहाँ फोटो पनि दिएको छ। हिडर अनि फुटरको चाहिँ तल दिएको छ, हिडरको चाहिँ पेजको टपमा दिएको छ र यसमा क्लिक गरेर तपाईले धेरै कुराहरु चाहिँ यहाँ डिजाइनहरु दिएको छ। यसरी डिजाइनहरु चाहिँ तपाईले कुन राख्ने हो त्यसमा चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ र यसरी कुनै डकुमेन्टको टाइटलहरु चाहिँ हामीले यहाँ लेखेर राख्न सक्छौं। र यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा जस्तै यो चाहिँ हाम्रो COMPUTR कम्प्युटर BSc बेसिक नोट भनेर चाहिँ हामीले लेखेका छौं र यसमा चाहिँ कति सालमा चाहिँ बनाएको हो भनेर यसरी हामीले नोटहरु राख्न सक्छौं। र हिडरमा लेख्यो भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ एउटा पेजमा लेख्यो भने अर्को पेजमा चाहिँ तपाईले लेख्नु पर्दैन। जस्तै मैले दुईटा पेज गरे, दुईटा पेजमा पनि सबै दुईटैमा गएको छ र तल पनि हेर्ने हो भने चाहिँ सबै पेजको हिडरमा चाहिँ हामीले लेखिसकेका छौं। एउटै पेजमा लेख्दाखेरि बारम्बार अर्को पेजमा चाहिँ नलेख्नु पर्ने हुन्छ। यो चाहिँ हिडरको एकदमै राम्रो पोइन्ट छ। यसरी तपाईले हिडरमा गएर लेख्न सक्नुहुन्छ भने फुटरमा पनि सेम त्यस्तै। यो फुटर भनेको तल दिएको छ, हिडर भनेको टप पेजको माथिको भागलाई हिडर, तलको भागलाई फुटर भनेको छ। र यसमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ नम्बर पनि, पेज नम्बर सँगै पनि राख्न सक्नुहुन्छ अथवा तपाईले केही कुराहरु यहाँनिर तपाईले राख्न पनि सक्नुहुन्छ। जस्तै नोट बनाउँदै हुनुहुन्छ भनेपछि यहाँनिर चाहिँ तपाईले विभिन्न टपिकहरु दिएर यसमा चाहिँ जस्तै फोन नम्बर दिएर हैन, अनि त्यसपछि यसमा चाहिँ बीचमा चाहिँ लेख्न सक्नुहुन्छ तपाईलाई आवश्यक के छ हैन, त्यो राख्न सक्नुहुन्छ। के राख्ने हो त्यो चाहिँ हामीले यहाँनिर टाइप गर्न सक्छौं हामी। र यसमा चाहिँ अलि बढी नम्बर भएको छ र यसमा चाहिँ इमेल आईडी राख्न सक्नुहुन्छ। यसरी तपाईले लेख्नुभयो भनेपछि अब यसलाई डिजाइनमा गएर क्लोज हिडर फुटर भनेर पनि तपाईले यहाँनिर चाहिँ क्लोज गर्न सक्नुहुन्छ भने बीचमा क्लिक गरेर पनि क्लोज गर्न सक्नुहुन्छ। यसको फाइदा के हुन्छ भन्दाखेरि जस्तै हामीले भ्यूमा गएर फुल स्क्रिन रिड मोडमा गए र यसमा चाहिँ हाम्रो यसरी देखाएको छ र यसमा हामीले प्रिभ्यूमा प्रिन्टमा गएर पनि हेर्न सक्छौं। र यसको माथि चाहिँ हिडरमा चाहिँ कम्प्युटर बेसिक नोट भनेर दिएको छ र यसमा चाहिँ हामीले अहिले चाहिँ यो नोट चाहिँ होइन साथीहरु हैन, त्यतिकै तपाईहरुलाई बुझाउनको लागि मात्र मैले बनाएको छु यो। अब यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अनि यो फुटरमा चाहिँ यहाँ पनि दिएको छ नम्बर हैन, यसरी राख्न सक्नुहुन्छ तपाईले अब सजिलैसँग। र जुनसुकै पेजमा पनि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ सबै पेजहरुमा चाहिँ हाम्रो हिडर फुटर चाहिँ गएको छ। यसरी हामीले तुरुन्त चाहिँ अब सबै पेजहरुमा अप्लाई गर्नको लागि यसरी गर्न सक्छौं। र अर्को तरिका पनि हुन्छ तर त्यसमा चाहिँ सबैमा कपी पेस्ट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हिडर फुटरको युज गरेर एकदमै सजिलो तरिकाले चाहिँ हामीले यसरी पेजहरु बनाउन सक्छौं। र कन्ट्रोल इन्टर गर्नुभयो भने पेजहरु थपिँदै जान्छ। जति पनि पेजहरु थपिँदै जान्छ त्यसमा सबैमा हिडर फुटर अटोमेटिकली आउँछ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।